नरुनुहोस्, आउनुहोस् त, हामी आएका छौँ नि त काठमाडौँदेखि। हेर्नु त यति राम्रो स्वर छ भनेर यसरी आँसु खसाल्ने होइन नि त। अब त खुसी हुने हो। हेर्नु रुँदा रुँदा लाइसके हर खाना खोलाम क्या हो आँसुको कारखाना घाम डुब्यो छाया हरायो पवित्र दिल छ भन्थे। दर्शकवृन्द, पाल्पाको पोखराथोक भन्ने नजिकै गाउँमा जन्मिएकी रूपा परियारको कथा मात्र होइन, उनको सुमधुर आवाजले समेत सबैलाई रुहाउन सक्छ। अझै भन्ने हो भने रूपा मरेर बाँचेकी चेली रहेछन्। 2073 सालमा आफ्नो घर जल्दाखेरि आगोको लापको सँगै उनको जीवन पनि धन्नै जलेर खरानी भएन। त्यो जल्ने दिनै त त्यस्तो भएन, तर हस्पिटल बनाउँदा पनि फेरि त्यो अलि बढी घाउहरू धेरै ठुल्ठुलो देख्दाखेरि अब म बाँच्दिनँ होला, यति नै होला जस्तो लाग्थ्यो। अनि त्यो पोलेको घाउहरू त्यसको उसले गर्दा त बरु बाँच्नुभन्दा मर्नै थियो, त्यस्तो पनि हुन्थ्यो। आगोमा जलेर पनि बाँच्न सफल भएकी रूपा 9 क्लासमा पढ्ने कलिले उमेरमा आफ्नो पढाइलाई पूर्णविराम लगाउन बाध्य भइन्। कारण साना भाइ बहिनीको रेखदेखसँगै घर जलेपछि आर्थिक स्थिति बिग्रिँदै गयो। अनि बुवा समेत धेरै रोगी हुन थालेपछि उनको लक्ष्य साना भाइ बहिनीलाई राम्रोसँग पढाएर भए पनि आफूले घरको काम गरेर रोगी बुवालाई काममा सघाउनेतिर ध्यान धेरै गएछ। जान्छु पानी भन्ने पाइनमा भन्ने पाइनमा रुन्थ्यौ तिमी छैनमा के त डाँडै काट्यौ र मायालु। उनले पढाइ छोडेको लामो समयसम्म उनलाई स्कुल जाने ठुलो रहर हुन्थ्यो रे। साथीहरू स्कुलबाट कापी किताब बोकेर उनकै घरको बाटो हिँडेकै बेला उनले आफ्नो स्कुले जीवनलाई सम्झिएर स्कुले जीवनलाई बिट मारेका कुरा सम्झिँदै उनी धरधरी रुन्थिन्। तर भाइ बहिनी अनि घर परिवारको अवस्था सम्झेपछि उनलाई आँसु पुछ्न बाहेक अरू विकल्प केही हुन्थेन। बान्यो मुटु पीडाको राजधानी गएन याद आँसुले मजधानी मैले त ठुलो गल्ती गरिसके हिजै। अनि वनजङ्गलतिर दाउरा घाँस काट्न जान्छु भन्दै बिरहका गीत गुनगुनाउन थाल्थिन्। उनको वनजङ्गलमा गुन्जिएको त्यो आवाजले सबैले भन्थे रे एक दिन यो कलाकार हुन्छे। तर सबैको भनाइ उनलाई सपना जस्तै लाग्थ्यो, किनकि उनलाई सपोर्ट गर्ने कोही थिएन, न त आर्थिक अवस्था नै थियो। अब मसँग सँगै पढेका साथीहरूले कस्तो ठुल्ठुलो कामहरू गर्नुभएको छ, अनि म आफूलाई पनि हो मैले नि पढेको भए त्यति समय पुग्थ्यो होला जस्तो त हुन्छ, के गर्ने। अब आफूभन्दा सानो भाइ बहिनीहरू पनि धेरै, त्यहाँबाट बाबा पनि अलि बुढेसकाल लगाइसक्यो, त्यहाँबाट रोगी पनि हुनुहुन्छ। अनि अब मैले नपढे पनि भाइ बहिनीहरूलाई भए पनि पढाउनु पर्यो। त्यसपछि मेरोभन्दा पनि भाइ बहिनीहरूको दिनहरू झन् अझै दुःख हुन्छ कि भनेर त्यसपछि छोड्यो। सानै उमेरदेखि जुनसुकै काम गर्दा पनि गीत गुनगुनाउने रूपा आज यो उमेरसम्म आइपुग्दा उनलाई कलाकार बन्ने ठुलो सपना थियो रे। तर कलाकार बन्न धेरै पैसा चाहिन्छ भन्ने बुझेपछि उनले आफ्नो गलाबाट निस्केका आवाज घर वरपर अनि वनजङ्गलका धेरै बोट बिरुवालाई सुनाउँदै गइन्। त्यसैले आज हामीले उनको सबै वास्तविक अवस्थासँगै उनको सुमधुर आवाज भएको कुरा थाहा पाएपछि उनको घरसम्मै पुगेर उनको प्रतिभालाई तपाईँमाझ ल्याउने प्रयास गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। दर्शकबिन नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छु सञ्जीविनी अनलाइन टिभीमा। म सन्तोष पौडेलको तर्फबाट। दर्शकबिन आज हामीहरू चाहिँ काठमाडौँदेखि पाल्पासम्म आइपुगेका छौँ। पाल्पाको पोखराथोक भन्ने ठाउँदेखि थोरै भित्रतिर एकजना बहिनीको निकै मिठो स्वर छ भनेर उहाँको त्यो आवाज चाहिँ आज सारा दर्शक श्रोताहरूमा पुर्याउनुपर्छ। विशेष गरी उहाँले पनि केही अवसर पाउनुपर्छ, मिठो स्वर भएका सबैले अवसर पाउनुपर्छ भनेर आज हाम्रो टिम चाहिँ काठमाडौँदेखि पाल्पासम्म आइपुगेको छ। विशेष गरी उहाँका धेरै मिठा मिठा गीतहरू तपाईँहरूलाई सुनाउँदै जानेछौँ अनि उहाँको चाहिँ धेरै विशेष गरी उहाँसँग धेरै कुराकानीहरू पनि गर्दै जानेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्दै जानु होला। हेरिसकेपछि तपाईँको आफ्नो मनमा लागेका प्रतिक्रियाहरू तल कमेन्टमा पनि लेख्न नबिर्सनु होला भन्दै बहिनीसँग चाहिँ म कुराकानी सुरुवात गर्न चाहन्छु। बहिनी नमस्ते। नमस्ते दाइ। नाम के नि हजुरको? मेरो रूपा परियार। रूपा परियार है? हजुर। निकै मिठो गीत गाउनुहुन्छ भनेर आज हामीहरू चाहिँ काठमाडौँदेखि पाल्पासम्म आइपुगेका छौँ होइन? पाल्पाको चाहिँ पोखराथोक नजिकै तपाईँको घर रहेछ। गीत गाउनुहुन्छ मिठो? गाउन त गाउँछु, मलाई चाहिँ ठिकै लाग्छ। ठिकै लाग्छ है? हजुर। त्यसो भए सुरुमा एउटा गीत गुनगुनाइहाल्नुहोस्, त्यसपछि चाहिँ धेरै कुराकानीहरू जोड्न बाँकी नै छ है? हस् हुन्छ। आज सुन्दा बिछाउनी
भाव कसैले मेट्न नसकुन् तिम्रो सहर छोडेर यति टाढा जान्छु के सस्ता के लासो पानी भेट्न नसकुन् बिछौनी बोली ओ बोली सम्झे आँखा निदाउन रातभरि मेरो भाव कसैले मेट्न नसकुन् तिम्रो सहर छोडेर यति टाढा जान्छु कि सस्ता के लासो पानी भेट्न नसकुन् कति राम्रो स्वर रहेछ, कति मिठो गीत गाउनु हुँदो रहेछ है। जे भनेर हामीले चाहिँ खबर पाएका थियौँ यति मिठो गीत गाउनुहुन्छ भनेर, स्वर पनि त्यति नै मिठो रहेछ होइन। कति वर्ष पुग्नुभयो, कति वर्षदेखि गीत गाउन सुरु गर्नुभएको थियो? म गीत गाउन त सानैबाट नै हो। हजुर, अहिले म 23 वर्ष लाग्यो। 23 वर्ष पुग्नुभयो है। हजुर। अनि घरमा को हुनुहुन्छ त? मम्मी बाबा दिदी अनि भाइ बहिनीहरू हुनुहुन्छ। हजुर। तपाईँको यति राम्रो स्वर त घरमा पनि गाएर सुनाउनुहुन्छ होला, के भन्नुहुन्छ त सबैजनाले? गाउँछ अनि त्यसपछि मम्मीहरूले पनि गाउनुपर्छ, गाउँदै गएपछि अघि बढ्ने पनि अवसर हुन्छ भन्नुहुन्छ। हजुर। यति मिठो लोकदोहोरी गीत गाउने मान्छे, यति राम्रो स्वर भएको मान्छेलाई दोहोरी गाउन आउँछ कि आउँदैन होला? दोहोरी गाउन त खै हल्का फुल्का त आउँछ, तर डर लाग्छ। डर लाग्छ? हजुर। डराइकन गाए पनि आउँछ कि नै त? अब त्यो त गाउनै पर्यो भने गाउँदा चाहिँ सक्छु होला जस्तो पनि लाग्छ। हजुर। अनि दोहोरी गाउनका लागि चाहिँ काठमाडौँ गएर दोहोरी गाउन चाहिँ कतिको मन लागेको छ त? मन त एकदमै लागेको छ, त्यही पनि मलाई चाहिँ आफैलाई डर लागे जस्तै हुन्छ, त्यही भएर सक्छु कि सक्दिनँ भन्ने हुन्छ। तर गाउन चाहिँ सक्नुहुन्छ, मिलाउन चाहिँ सक्नुहुन्छ शब्द? हजुर। शब्द मिलाउन चाहिँ सक्नुहुन्छ होइन? हजुर। हो। हजुर। अनि स्कुलतिर पढेको बेलामा अहिले त पढ्न छोड्नुभयो भनेर भन्नुभएको थियो हो? हजुर। कति पढ्दा छोड्नुभयो? मैले 9 क्लास पढ्दै छोडेको हो। हजुर। अनि स्कुलमा कहिले काहीँ कार्यक्रम, सांस्कृतिक कार्यक्रम भएको बेला गीत गाउनुहुन्थ्यो कि नै? गाउँथेँ। गाउनुहुन्थ्यो है? हजुर। फर्स्ट सेकेन्ड हुनुहुन्थ्यो? एकदम। के हुनुहुन्थ्यो? जहिले पनि म त गीत गाउन पर्यो भने फर्स्ट नै हुन्थ्यो। फर्स्ट नै हुनुहुन्थ्यो है? हजुर। अनि धेरै माया गर्नुहुन्थ्यो होला सर म्यामहरूले? हजुर। माया गर्नुहुन्थ्यो? हजुर। ल ठिक छ, अझै एउटा गीत गाइदिनुहोस् है, त्यसपछि अझै कुरा जोडौँला। आँसुको कारखाना भन्ने आउँछ? आँसुको कारखाना। रुँदा रुँदै लाइसके कारखाना। रुँदा रुँदा लाइसके हर खाना खोलाम क्या हो आँसुको कारखाना घाम डुब्यो छाया हरायो पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे यही पापी सहरमा हो मेरो माया हरायो पवित्र दिल। आहा, ल ठिक छ, यति नै गाउनुभयो, ठिक छ। ल तपाईँको स्वर थोरै सुनिसकेपछि पनि तपाईँले गाउन सक्नुहुन्छ भनेर धेरै दर्शक श्रोताहरूले चाहिँ बुझिसक्नु भएको छ। एउटा गाउँमा जन्मिनु भएको चेली यसरी लुकेर बसेको प्रतिभा आज हामीहरूले सारा दर्शकमाझ पुर्याउँदैछौँ। पक्कै पनि दर्शक श्रोताहरूको धेरैभन्दा धेरै साथ सपोर्ट पाउनुहुन्छ होला होइन? तपाईँले साथ सपोर्ट पाउनुभयो भने तपाईँको मनमा जस्तो लागेको छ, जे लागेको छ त्यो सपना पुरा हुनेछ। गायिका बन्ने इच्छा कतिको छ त? एकदमै एकदमै छ। हजुर। के भन्नुहुन्छ? मलाई त एकदम गीत गाउने अनि सबैजनाहरूको अगाडि गाएर हिँड्ने अनि ओहो यसले नि गाउन सक्दो रहेछ भन्ने सपना छ। हजुर। अनि त्यो सपना पुरा होला कि नै त? अब हेर्दै जाऊँ, अब समयले साथ दिएसम्म आफ्नो बसमा रहेछ भने हुन पनि सक्छ। हजुर। पक्कै पनि धेरै दर्शक श्रोताहरूको साथ सपोर्ट पाउनुभयो भने तपाईँलाई खुट्टा अगाडि बढाउने काम हाम्रो पनि जिम्मा हुनेछ। अनि सँगसँगै 9 क्लासमा पढ्दा पढ्दै किन पढ्न छोड्नुभयो त? मेरो घर चाहिँ आगो लागि भएको थियो अनि त्यसपछि 5-6-7 वर्ष हुन लाग्यो
अनि म भन्दा सानो सानो मेरो भाइ बहिनीहरू त्यसपछि अब भाइ बहिनीहरूको लागि भन्दा पनि स्कुलको बेलामै घर जल्यो त्यहाँबाट अनि हस्पिटल बस्नु पर्यो महिना दिन जा अनि महिना दिन हजुर अनि मेरो त हातहरू अनि त्यसपछि यस्तो ढाडमा जलेको थियो त्यहाँबाट हस्पिटल बसेपछि हस्पिटलबाट घर आएर पनि अलि दिनसम्म सरले घरै बस् अनि यस्तो घाउहरू भएको बेलामा स्कुल नआइज साथीहरूले छोयो भने पनि गाह्रो हुन्छ भन्नुभयो पछिबाट फर्म भर्ने बेलामा चाहिँ अब त्यसपछि अब पहिला केही पनि भन्नु भएन लास्ट दिन रहेछ त्यहाँबाट फर्म भर्न बोलाउनु भएको थियो अनि त्यो दिन फेरि लाइन पनि आएको थिएन फोटो खिच्न पनि पाएन त्यहाँबाट सरहरूले नि बेसरी गाली गर्नुभएको थियो हजुर कस्तो लाग्छ अहिले दुःख लाग्छ कि नै त पढ्न पाएको भए हुन्थ्यो त्यतिखेर आफ्नो जुन घर जल्यो होइन घर सँगसँगै तपाईँको ज्यान पनि एकदमै जोखिममा पुगेर महिनौँ दिनसम्म चाहिँ हस्पिटलमा बस्नु पर्यो यी सबै सोच्दाखेरि कतिको दुःख लाग्छ पढ्न नपाएका ती दिनहरू सोच्दाखेरि एकदमै दुःख लाग्छ अब मसँग सँगै पढेका साथीहरूले कस्तो ठुल्ठुलो कामहरू गर्नुभएको छ अनि म आफूलाई पनि हो मैले नि पढेको भए त्यतिसम्मै पुग्थ्यो होला जस्तो त हुन्छ के गर्ने अब आफूभन्दा सानो भाइ बहिनीहरू पनि धेरै त्यहाँबाट बाबा पनि अलि बुढेसकाल लगाइसक्यो त्यहाँबाट रोगी पनि हुनुहुन्छ अनि अब मैले नपढे पनि भाइ बहिनीहरूलाई भए पनि पढाउनु पर्यो त्यसपछि मेरो भन्दा पनि भाइ बहिनीहरूको दिनहरू झन् अझै दुःख हुन्छ कि भनेर त्यसपछि छोड्यो हजुर कस्तो लाग्छ त साथीहरू ड्रेस लगाएर त्यसपछि तपाईँले छोड्नुभयो साथीहरू ड्रेस लगाएर स्कुल जान्थे तपाईँ चाहिँ घरमै बसेर भाइ बहिनीको रेखदेख होइन घाँस दाउरा कुटो कोदालो गरेर बस्नु पर्दाखेरि साथीहरूले चाहिँ त्यतिखेर ड्रेस लगाएर स्कुल जान्थे दुःख लाग्थ्यो अनि त्यसपछि साथीहरूले किन यस्तो भयो उस्तो भयो भनेर भन्दाखेरि मलाई अब एकदमै मन त नरमाइलो हुन्थ्यो त्यसपछि घरमा आएर रोएर बस्थ्यो हजुर त्यतिखेर चाहिँ अब मेरो दिन त यस्तै होला मैले केही गर्न नि सक्दिनँ होला जस्तो हुन्थ्यो हजुर के भन्नुहुन्थ्यो मम्मी बाबाले के भन्नुहुन्थ्यो मम्मी बाबासँग के कुरा गर्नुहुन्थ्यो बारेमा के कुरा गर्नुहुन्थ्यो मम्मी बाबाले त पढ भन्नुभएको थियो अनि फेरि बाबा पनि पहिल्यैबाट रोगी नै हुनुहुन्थ्यो अब भारी काम पनि गर्न सक्नुहुन्न मेरो बाबालाई त अब त्यो एकदमै हुने भनेको त प्रेसर हो अनि त्यसपछि फेरि हल्का किडनीमा पनि समस्या छ त्यही भएर अब भारी कामहरू पनि गर्न सक्नुहुन्न अरू व्यवसाय हाम्रो केही पनि छैन हजुर अनि त्यसपछि दिदीको होइन दिदीको त भएको छैन बहिनीको मात्रै हो बिहे भएको त तर अब एउटाले मात्रै गरेर सबै घर चलाउन अनि भाइ बहिनी पढाउन पनि गाह्रो हो नि त्यही पछि लाग्छ भाइको बहिनीको माया ठिक छ अब तपाईँको घर जलेको 2000 कति सालमा 73 सालमा भन्नुभएको थियो होइन अनि चाहिँ घर जल्दाखेरि जब तपाईँ पनि पोलिनु भएको थियो घरभित्रै हुनुहुन्थ्यो अब म घरभित्रै भन्दा पनि खाना बनाएर त्यहाँबाट बाहिर निस्केर मम्मीहरूलाई खाना खान बोलाउँदा चाहिँ अब तलतिर जङ्गलबाट आएको आगो भएछ थाहा थिएन यस्तै चैत वैशाखको बेला के अरे बेसी घाम थियो अनि त्यो घाममा त आगो लागेको पनि नदेखिने एकैचोटि आगो माथिसम्म आएर अनि जलेको नै म बाहिरै थियो बाहिरबाट यता बारीतिर मम्मीहरूलाई बोलाउन जाँदाखेरि पराल जलेर अनि त्यही पराल खसेर जलेको हजुर के लाग्छ त्यतिखेर चाहिँ तपाईँले जस्तै त्यति जलिसकेपछि अब म रहन्न कि जस्तो पनि मनमा सोच्नुभयो होला एकछिन त त्यो जल्ने दिनै त त्यस्तो भएन तर हस्पिटल भर्ना हुँदा पनि फेरि त्यो अलि बढी घाउहरू धेरै ठुल्ठुलो देख्दाखेरि अब म बाँच्दिनँ होला यति नै होला जस्तो लाग्थ्यो अनि त्यो पोलेको घाउहरू त्यसको उसले गर्दा त बरु बाँच्नुभन्दा मर्नै थियो त्यस्तो पनि हुन्थ्यो ठिक छ अब हामी आएका छौँ काठमाडौँ नरुनु न किन रुनु भएको त नरुनु बहिनी नरुनुहोस् त छोडिदिनु छोडिदिनु त यति राम्रो स्वर भएको मान्छे यसरी रुने होइन नि त छोड्नु बहिनी यता हेर्नुहोस् त छोडिदिनु नरुनु भयो छोडिदिनु नरुनुहोस् आउनुहोस् त हामी आएका छौँ नि त काठमाडौँदेखि हेर्नु त यति राम्रो स्वर छ भनेर यसरी आँसु खसाल्ने होइन नि त अब त खुसी हुने हो हेर्नु त भयो नरुनुहोस् भयो ठिक छ अब चाहिँ रुने होइन है हस् हुन्छ रुन्न भन्नुहोस् त हुन्छ त्यही कस्तो के एकदमै आफूलाई पहिला अरू दाइहरू आउँदाखेरि चाहिँ यति धेरै कुराहरू खुलेको थिएन नि त त्यसपछि मलाई एकदमै रुनु मन लागेको अहिले
अब नरुनु है हुन्छ रुनु होइन त्यति राम्रो सोच छ तपाईँलाई साथ सपोर्ट गर्न भनेर हेर्नु त काठमाडौँदेखि आएको नि है अबदेखि त तपाईँ एउटा पाल्पाको मान्छे पाल्पाको यस्तो गाउँमा जन्मिएको मान्छे अब त तपाईँलाई केही हुन्छ कि यति राम्रो स्वर भएको मान्छेलाई पनि हामीले अगाडि बढाउन सकिन्छ कि दर्शकहरूको धेरै माया पाउनुहुन्छ कि भन्ने सोचेर आएको नि त हामी रुनी होइन नि त है नरुनु है गीत गाउन सक्नुहुन्छ अहिले तत्काल सक्नुहुन्न अब खुसी हुनुहोस् है अनि इन्द्रेणी कार्यक्रम हेर्नुहुन्छ कि नै हेर्छु कहिले कहिले हेर्नुहुन्छ डाउनलोड गरेर ल्याएर हेर्नुहुन्छ हजुर कस्तो लाग्छ रमाइलो लाग्छ मलाई त जान पाए हुन्थ्यो जस्तो लाग्छ कि नै त लाग्छ तर जानुहोस् त अरू नि होइन के जानु पाए हुन्थ्यो जस्तो पनि लाग्छ अनि फेरि कुनै कुनै ठाउँमा अब अरू सरले कति मजाले गाउनुहुन्छ नि त अनि फेरि मैले त्यत्तिकै गाउन सक्छु जस्तो पनि लाग्दैन कुनै कुनै उसमा त्यहाँबाट कस्तो कस्तो हुन्छ आफैलाई पनि अहिले त गाउनु भयो त मिठो गाउनु भयो अहिले गाउनुहुन्छ के तपाईँले लजाउनु पर्दैन अलिअलि है अब गाउन सक्नुहुन्छ तपाईँले ल ठिक छ अब तपाईँको चाहिँ अब इन्द्रेणीतिर जानु होला अन्य लाइभ दोहोरीमा पनि गाउनु होला दोहोरी गाउन पनि सक्छु भनेर भन्नुभएको छ तर लाज लाग्छ भनेर भन्नुहुन्छ लजाउने बानी चाहिँ हटाउनुहोस् है रुनी बानी र लजाउने बानी हटाउनुहोस् ठिक छ है ल गाइदिनुहोस् एउटा गीत अब सक्नुहुन्छ खुसी हुनुभयो है अब त ल जान्छु पानी भन्न नि पाइनमा भन्न नि पाइनमा रुन्थ्यौ तिम्रो आउनै छैनमा के त डाँडै काट्यौ र मायालु ठिक छ तपाईँले भर्खर रुनु भयो के त्यही भएर अलि स्वर खुलेन रुनी होइन नि त रोएपछि आफैलाई घाटा लाग्छ भने थाहा भयो नि भयो हजुर भयो है अब रुनी होइन है त्यही भएर हस् अब रुनी होइन अनि अब इन्द्रेणीतिर गएर गाउन त सक्नुहुन्छ पक्कै पनि सक्नुहुन्छ यति राम्रो स्वर भएको मान्छेले गएर सायद पुरस्कार पनि पाउनुहुन्छ जस्तो लाग्छ मलाई त स्कुलमा पनि पुरस्कार पाउनु भएको थियो कि नै स्कुलबाट चाहिँ पाउँथ्यो अनि साथीहरूसँग पनि एकदमै अब साथीहरूसँग एक ग्रुपको साथीहरूले हामीसँग गाउने भन्ने अनि अर्को ग्रुपको साथीहरूले हामीसँग गाउने भन्ने त्यसपछि गाउने बेलामा पनि कतिपय साथीहरू रिसाउनुहुन्थ्यो सँगै गाउन नपाएर अनि कतिपय साथीहरू खुसी पनि हुनुहुन्थ्यो हजुर ठिक छ अब यति राम्रो स्वर भएको मान्छेले त फेरि अवसर पनि त पाउनु पर्यो नि त होइन हजुर ल ठिक छ अनि बाबा मम्मीले के भन्नुहुन्छ त अब यति राम्रो स्वर भएको मान्छे काठमाडौँतिरका मान्छे कसैले सपोर्ट गरेर राम्रो बनाइदियो हुन्थ्यो छोरीलाई जस्तो लाग्छ कि नै त बाबा मम्मीलाई लाग्छ कुरा पनि गर्नुहुन्छ अब जुन दिन मेरो दिन आउला अनि त्यही पछि होला नि भनेर भने त्यही भनेर चित्त बुझाउनुहुन्छ हजुर है ठिकै छ अब राम्रो हुन्छ तपाईँलाई यति राम्रो स्वर भएको मान्छेलाई सबैले सपोर्ट गर्नुपर्छ दर्शक श्रोताहरूले पनि सपोर्ट गर्नुपर्छ पाल्पाको गाउँमा एउटा गाउँमा लुकेर बसेको यति राम्रो प्रतिभालाई हामी सबैले सपोर्ट गर्नुपर्छ है भन्ने लागिरहेको होला अब तपाईँलाई सपोर्ट पक्कै पनि हुन्छ अब हामी आएका छौँ कस्तो लागिरहेको छ आज इन्टरभ्यू गर्दाखेरि चाहिँ दर्शकहरूले सपोर्ट गर्नु कतिको गर्नुहुन्छ होला जस्तो लागिरहेको छ त मलाई त एकदमै गर्नुहुन्छ सबैजनाले माया गर्नुहुन्छ जस्तो लागेको छ अनि हजुरहरू आउँदा एकदम खुसी पनि लागेको छ खुसी हुन्छ है हजुर किन रुनु भएको त नि फेरि रुनी अघि नै त अब रुन त मलाई अब मैले भोगेका कुराहरू बोल्दाखेरि अब यस्तो सबै कुरा खुलेर अहिलेसम्म कसैसँग पनि बोलेको थिएन अनि मलाई त्यति धेरै रुन पनि अरू दुःखका कुराहरू गर्दा रुन पनि आउँदैन थियो अनि आफैको कुरा गर्दा चाहिँ अलिक कस्तो भयो हजुर आफैलाई दुःख लाग्छ है ल ठिकै छ अझै एउटा गीत गाइदिनुहोस् अब अन्तिममा तपाईँसँग धेरै कुरा फेरि गरौँला अहिले बाबासँग मम्मीसँग बसेर पनि कुराकानी गर्नुपर्छ आज है काठमाडौँदेखि आएका छौँ आज बाबा मम्मीसँग बसेर गीत गाएर सुनाउनुपर्छ बाबा मम्मीलाई आज पनि पहिला चाहिँ तपाईँले घरमै बसेर गाएर सुनाउनुहुन्थ्यो भने आज मिडियासँगै बसेर आज तपाईँले गीत गाएर सुनाउनुपर्छ सारा दर्शकहरूलाई सुनाउनुपर्छ एउटा गीत गाइदिनुहोस् बान्यो मुटु पीडाको राजधानी गएन याद आँसुले मजधानी मैले त ठुलो गल्ती गरिसके हिजै पाउनीले बुझ्दैन बुझ्नीले पाउँदैन हो यस्तै रहेछ
माया भन्ने चिजै पाउनेले बुझ्दैन बुझ्नेले पाउँदैन ओ यस्तै यस्तै रहेछ भोगियो माया भन्ने चिजै। ल ठिक छ, यति राम्रो स्वर छ। अब इन्द्रेनीतिर पक्कै पनि हाम्रो भिडियो हेर्नुहुन्छ, हामी चाहिँ धेरै जसो इन्द्रेनीकै रिपोर्टिङ गर्ने मान्छे हो। इन्द्रेनीमा भएका यस्ता यस्ता धेरै आएका नयाँ प्रतिभाहरू सँगसँगै धेरै नयाँ प्रतिभाहरूलाई इन्द्रेनीसम्म पुर्याउने काम हामीले गर्छौँ। तपाईँहरूले सँगसँगै धेरै दर्शक श्रोताहरूलाई पनि थाहा छँदैछ, हामी इन्द्रेनीमा गएर तपाईँको भिडियो देखाएर यदि हेरेका रहेनछन् भने कृष्ण कँडेलहरूले लगेर देखाउनेछौँ। यस्तो खालको बहिनी हुनुहुन्छ, उहाँलाई साथ सपोर्ट गर्न पऱ्यो भनेर उहाँ गएर कुरा राख्छौँ। त्यसपछि अर्कोचोटि तपाईँलाई भेट्न आउँदाखेरि सकेसम्म इन्द्रेनीमा लिएर जाने कोसिस गर्छौँ है। तपाईँलाई यो हामीहरूले बाचा गर्न चाहन्छौँ। यति दुःखमा परेको चेली, यति राम्रो स्वर भएको चेलीलाई हामी सबै मिलेर साथ सपोर्ट गर्नुपर्छ जस्तो लागेर हामी काठमाडौँदेखि आएका हौँ आज, होइन। यतिसम्म हामीहरूले साथ सपोर्ट गरिरहनेछौँ। आज चाहिँ अन्तिममा छौँ। धेरै दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ, अनि इन्द्रेनीका चाहिँ कृष्ण कँडेलले पनि यतिखेर भिडियो हेर्नु भएको छ होला पक्कै पनि, उहाँलाई के भन्नुहुन्छ? उहाँहरूसँग सँगै बसेर गाउन, अनि त्यसपछि सबैजनालाई हजुर, अनि मेरो मम्मी बाबाहरूलाई पनि सँगै लिएर जान एकदमै मन लागेको थियो। त्यही भएर बोलाउनु होला, सपोर्ट गर्नु होला। हजुर भन्नुहुन्छ? हजुर, भनिदिनुहोस् आफै। मलाई उहाँसम्म पुऱ्याएर अनि त्यसपछि मेरो मम्मी बाबाहरूलाई पनि अनि उहाँहरूसँगै राखेर अनि मैले गीत गाउन पाएँ हुन्थ्यो जस्तो लागेको छ। त्यो सपना पुरा गरिदिनु होला भन्नुहुन्छ है? हजुर ठिक छ, उहाँले हेर्नु भएको छ भने तपाईँको सपना पुरा गर्नुहुनेछ। अनि धेरै दर्शक श्रोताहरूले हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ? सबैजनाले माया गरिदिनु होला, अनि साथ सपोर्ट दिनु होला, त्यसपछि अनि अघि बढ्ने अवसर मिल्छ, त्यही नै भन्छु। त्यही नै भन्नुहुन्छ है? हजुर, आजका लागि चाहिँ छुट्यौँ। अर्को भिडियो चाहिँ हामीहरूले चाहिँ बाबा मम्मीसँगै बसेर सार्वजनिक गर्नेछौँ। विशेष गरी दर्शक श्रोताहरूले उहाँलाई धेरैभन्दा धेरै साथ सपोर्ट गरिदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला। हामीहरूले उहाँलाई कसरी अगाडि बढाउन सक्छौँ, सल्लाह सुझाव प्रतिक्रियाहरू पनि तल कमेन्टमा लेख्न सक्नुहुनेछ भन्दै आजका लागि चाहिँ छुट्यौँ है। हस्, नमस्ते।